अध्यात्मका सारा प्रयासहरू मनलाई आफ्नै जालोबाट मुक्त गर्नमा केन्द्रित हुन्छन्। हामीले जेसुकै नामले भनौँला, मोक्ष भनौँला, कैवल्य पद भनौँला, निर्वाण भनौँला, स्वर्ग भनौँला, गोलोक भनौँला, साकेत लोक भनौँला, वैकुण्ठ लोक भनौँला, सचखण्ड भनौँला, हामी जेसुकै नामले भनौँ, यी सबै हाम्रो मनका कथाहरू हुन्। जुन युगमा मान्छेले जुन प्रकारको भाषा बोल्छन्, जे बुझ्छन्, त्यही प्रकारले हाम्रा ऋषिहरूले हामीलाई बुझाए। सत्य असत्य खोज्ने युगमा सत्यलोक भनिदिए। कुनै युग थियो होला नि जहाँ व्यक्तिले यो सत्य के हो असत्य के हो छुट्याउने प्रयास गरिरहेको थियो, त मुक्तिलाई सत्यलोक भनियो। कुनै यस्तो प्रेमले भरिएको युग थियो होला जहाँ जीवन अत्यन्तै सरल भएको छ, प्राणीहरूसँग, मनुष्यसँग पनि र मनुष्य बाहेक अरू प्राणीहरू विशेष गरी गाईसँग हाम्रो अत्यन्तै गहिरो नाता बनेको समय हामीले मुक्तिलाई गोलोक भनेर भनिदियौँ। कहीँ मनुष्यको मनले गाईसँग एउटा गहिरो प्रेम अनुभव गर्यो। जब मनुष्यको मनमा कुण्ठा भरिन्छ, चिन्ता तनाव भरिन्छ, आफ्नो मन आफैलाई भारी हुन थाल्छ, त्यतिखेर मनको कुण्ठा हटाउनको लागि ध्यानको प्रयोग गरियो र ध्यानले तिमीलाई वैकुण्ठ पुर्याउँछ भनियो। वैकुण्ठ शब्दको अर्थ हुन्छ कुण्ठा नभएको अवस्था। मनुष्यले जब आफ्नो मन खुला आकाशमा उडिरहेको अनुभव गर्यो, त्यतिखेर उसले स्वर्गसँग तुलना गर्यो। त्यसकारणले स्वर्ग पनि आफ्नो मनको मुक्तिसँग लगेर हामीले जोड्यौँ। यो मनुष्यको विचारधारामा भएको परिवर्तन, चेतनामा भएको परिवर्तन मात्रै हो। यी जम्मै भाषागत भेद मात्रै हुन्। यी जम्मै विषयहरूको भित्र, यी जम्मै शब्दावलीहरूको भित्र एउटै मात्रै सत्य छ, त्यो हो मेरो मन मुक्त होस्। एउटा उन्मुक्त मन भएको व्यक्ति जीवनमा कति खुसी होला, कस्तो आनन्द होला। हामीलाई 9 महिनासम्म आमाको गर्भमा बस्न बाध्य बनाइयो, प्रकृतिले बाध्य बनायो जन्मभन्दा पहिले। त्यसपछि त हाम्रो शरीर बन्धनमा छैन, हाम्रो शरीर त हामीलाई कसैले बाँधेको छैन, खुला छ त। के को मुक्ति? किन चाहियो मुक्ति? तर शरीर खुला भएर, शरीर बन्धनमा नरहेर जीवनको सार्थकता हुँदो रहेछ। केन्द्रबिन्दु मन रहेछ, त्यसकारणले मनबाट मुक्ति। 10,000 वर्षका हामीले प्रयोगहरू हेऱ्यौँ, सनातन वाङ्मय हेरौँ वा पाश्चात्य वाङ्मय हेरौँ, जहाँ पनि हेरौँ, मनुष्यले आफ्नो मनमाथि गहिरो गतिलो काम गर्यो भने ध्यानको माध्यमबाट गरेको हामीले भेट्छौँ। त्यसकारणले जुन एउटा नयाँ मनको निर्माण गर्ने अभियान चलिरहेको छ 10,000 वर्षदेखि पृथ्वीमा, यो अभियानलाई ध्यानको अभियानले नेतृत्व दिइरहेको छ। ध्यान यसको नेतृत्वमा छ। ध्यानको माध्यमबाट व्यक्तिहरूले आफ्नो मनका समस्याहरूबाट मुक्ति पाउन थाले। वा यसलाई यसरी पनि भन्न सकिन्छ, मनका समस्याबाट मुक्ति पाउनको लागि जति पनि विधाहरू जन्मिए ती जम्मै विधाको सामूहिक रूप ध्यान हो। जे पनि गर्छ मान्छेले, पूजा गर्न सिक्यो त ऋषिहरू के भन्छन्? पूजा गरेपछि ध्यान अनिवार्य गर। स्कन्द पुराणमा आउँछ कि पूजा गरेपछि ध्यान गरेन भने पूजाको अर्थ हुँदैन। मात्र एउटै यस्तो विधा छ जुन चाहिँ गर्नुभन्दा पहिले ध्यान गर्नुपर्छ, त्यो हो श्राद्ध। श्राद्ध गर्नुभन्दा पहिले ध्यान गरेन भने श्राद्धको फल हुँदैन। स्कन्द पुराण। त ध्यानलाई जीवनको अङ्ग बनाइयो। पूजा होस्, भक्ति होस्, मन्दिर, तीर्थ, व्रत,
हरेक ठाउँमा ध्यानलाई लगेर राखियो। मन्दिरहरू हिजो आज मात्रै साना साना मन्दिर बन्न थालेका हुन्, होइन भने मन्दिरहरू साधारणतया गुम्बज आकारका हुन्थे र ती मन्दिरमा कुनै पनि आवाज प्रवेश गर्दैन थियो, ताकि व्यक्तिहरू त्यो मन्दिरमा गएर दर्शन गरेपछि बसेर ध्यान गरून् र आफूभित्रको अमूर्तलाई दर्शन गर्न सकुन्। मूर्तिको दर्शन गरेर मात्रै मनुष्यलाई पुग्दैन भन्ने सबैलाई थाहा थियो। तर मन्दिरको रूपमा अलग एउटा ढाँचा बनाइदिएपछि कमसेकम त्यहाँ मदिराको व्यापार त हुँदैन, त्यहाँ किनबेच त हुँदैन, कमसेकम त्यहाँ जुवाडीहरू त जाँदैनन्, कमसेकम मन्दिरभित्र वेश्यालय त चल्दैन। मन्दिर संसारका अरू सबै गतिविधिहरूबाट मुक्त रहने ठाउँ मात्रै हो। यस्तो शून्य शान्त ठाउँ जहाँ ध्यान लाग्न सकोस्। हाम्रा पुराना मन्दिरहरूका संरचना हामीले हेऱ्यौँ भने त्यहाँभित्र छिर्ने बित्तिकै मन अत्यन्तै शान्त हुन्छ। आफ्नो शैली छ मन्दिरहरूको, तीर्थस्थलको आफ्नो शैली छ। अझ मन्दिरभन्दा पनि तीर्थस्थलहरूलाई कसरी बनाइयो कि ध्यानको लागि एउटा भूमिका निर्माण हुँदै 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 जाओस्। जसरी पनि मनुष्यले गर्ने सारा प्रयासहरू ध्यानमा गएर सम्पन्न हुन्, ध्यानमा गएर इतिश्री हुन् भन्ने प्रकारले निर्माण गरिएको थियो। र ध्यान जीवनको केन्द्रबिन्दुमा थियो, किनभने हाम्रा ऋषिहरूलाई थाहा थियो कि जीवनको केन्द्रबिन्दु मन हो। त मनलाई सञ्चालन गर्न, नयाँ मनको निर्माण गर्न ध्यान अनिवार्य छ। यो मनको भारीपनबाट, मनको अन्धकारबाट, मनको तमसबाट मुक्तिको लागि पनि ध्यान चाहिन्छ। त्यसकारणले दैनिक जीवनका समस्याबाट मुक्ति, तनावबाट मुक्ति, डरबाट मुक्ति, चिन्ताबाट मुक्ति, असुरक्षाबाट मुक्ति हुँदै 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 जन्म मृत्युको चक्रबाट, यो चक्करबाट मुक्तिको लागि पनि ध्यान प्रयोग गरियो। त आज तपाईँले मुक्तिको लागि अरू कुनै साधना गरेको छु भन्ठान्नुहुन्छ, तर ध्यानको विराट परिभाषामा त्यो साधना पनि अट्छ। ध्यान किन चाहियो? यदि ध्यान नहुने हो भने मनुष्यले आफूलाई कसरी सम्हाल्छ? त्यसकारणले हामीले हेरौँ, जहाँ पनि केही वर्ष लगाएर मनुष्यहरूले, समाजले मेहनत गर्छ, धन सृजना गर्छ भने ध्यानको खोजीमा दौडिहाल्छ। आज हेरौँ त पाश्चात्य देशमा, चाहे युरोप होस्, अमेरिका, कनाडा वा अस्ट्रेलियातिरका मान्छेहरू अलिकति धन कमाएपछि ध्यानको खोजीमा हामी कहाँतिर आउन थाले। हामी धन खोज्दै उतातिर गइरहेछौँ, त्यो छुट्टै कुरा हो। तर उनीहरू ध्यान खोज्न थालेपछि हामी कहाँ आउँछन्? पूर्वले मनुष्यलाई ध्यान दियो, ध्यानको देन दियो। पश्चिमले बिस्तारै धन सृजना गर्न जान्यो र हामी पश्चिम ताक्छौँ। हामी सबैको अनुहार पश्चिम फर्केको छ, बस्दा जता फर्के पनि मन चाहिँ उतै फर्केको छ। तर जसको जीवनमा अलिकति धन आयो, जसको जीवनमा अलिकति सम्पन्नता आयो, उसको मन चाहिँ फेरि पूर्व फर्केको छ, ध्यानतिर फर्केको छ। त म यदि धन ताकिरहेको छु भने पनि केही दिनको लागि मात्रै हो, केही समयको लागि मात्रै हो। समस्त मनुष्य चेतनालाई थाहा छ कि ध्यान बिना जीवनमा केही पनि हुँदैन। ध्यान बिना जीवनले कहिले पनि सार्थकता पाउँदैन, जीवनमा अर्थ आउँदैन, अभिप्राय आउँदैन, जीवनमा गहिराई आउँदैन बिना ध्यान। यो गहिराई, जीवनको गहिराई ध्यानको गहिराई हो। साहित्यको गहिराई पनि ध्यानको गहिराई हो, सङ्गीतको गहिराई पनि ध्यानको गहिराई हो। कुनै पनि विधामा व्यक्तिले प्रगति गर्यो, प्रतिभाको विकास भयो भने एक न एक दिन त्यो व्यक्तिको चेतनाले ध्यान खोज्नेछ। त्यसकारणले हामीले हेऱ्यौँ भने
नोबल पुरस्कार जित्ने वैज्ञानिकहरू मध्ये आधाभन्दा बढी ध्यानको खोजीमा भेट्छौँ हामीले। ओलम्पिक जित्ने खेलाडीहरू या कुनै पनि विधामा गहिरो प्रगति गरेको व्यक्तिको चेतनाले अकस्मात ध्यान खोज्न थालिहाल्छ। मेरो जीवनमा जे पाउनु पर्ने पाएँ, अब मनलाई के गरौँ त मैले, त्यो स्वाभाविक रूपमा आउँछ। तर सौभाग्यशाली छ त्यो व्यक्ति जसले यो कुरा जीवनका प्रारम्भिक दिनहरूमा नै बुझ्यो कि ध्यान अनिवार्य छ। अब यो व्यक्तिको लागि धन र ध्यान सँगै जान सक्छ। होइन भने मनुष्यले आजसम्म आफूलाई बाँडेको छ, पहिले धन अनि बल्ल ध्यान भन्ने बुझेको छ मनुष्य। यहाँनिर गल्ती भएको छ। हाम्रा विश्वयुद्धहरू यसै कारणले जन्मिएका छन्। यी विश्वयुद्धहरू पहिले धन आर्जन गरौँ, धन सम्पत्ति बढाउँ, त्यसपछि बल्ल ध्यानमा लागौँ, बुढेसकालमा ध्यान गर्ने हो, बुढेसकालमा मात्रै धर्मतिर लाग्ने हो भन्ने व्यक्तिको बुद्धिले जन्माएका हुन् सबै युद्धहरू। जसको मन शान्त हुन थाल्यो, व्यवस्थित हुन थाल्यो, ऊ वृथा कलहमा कहिले पनि पर्दैन। उसको लागि आफ्नो मनको शान्ति यति बहुमूल्य हुन्छ कि त्यो शान्तिलाई बेचेर उसले केही पनि किन्दैन। आफ्नो शान्तिलाई उसले कुनै पनि हालतमा कम हुन दिँदैन। उसले आफ्नो जीवनको ढङ्ग यस्तो बनाउँछ, उसको बोली यस्तो बनाउँछ, उसका कर्महरू यस्तो बनाउँछ, सम्बन्धहरू यस्तो बनाउँछ कि ध्यानमा खलल नपुगोस्, ध्यानमा क्षति नहोस्। आफ्नो ध्यानको रक्षा गर्न थाल्छ व्यक्तिले। ध्यानको रक्षा गर्दै गर्दै जति धन कमाउन सकिन्छ त्यो धनबाट तृप्ति जन्मिन्छ। यसैलाई परितोष वा सन्तुष्टि भनिन्छ। सन्तोषम परमम सुखम यसै कारणले भनिएको। त्यो आम मान्छेको लागि भनिएको होइन। आम मान्छे त सन्तोषी कहिले पनि हुनै सक्दैन। तिम्रो हृदयमा ध्यान छ भने तिमी जे गर तिमी सफल हुन सक्छौ। मलाई एउटा प्रश्न आएको थियो सामाजिक सञ्जालमा, बडो मिठो प्रश्न थियो, यसैसँग सम्बन्धित छ। सोध्नु भएको थियो, गुरु मलाई फिल्मी गीतहरू साह्रै मनपर्छ, म फिल्मी गीत सुनिरहन्छु बार बार, यो ठिक हो कि होइन? मैले लेखेँ ध्यान छ भने हरेक कुरा ठिक हुन्छ, ध्यान छैन भने केही पनि ठिक हुँदैन। अनि उहाँले फेरि सोध्नुभयो, गुरु मेरो लागि त यो मनोरञ्जन हो। अनि मैले उहाँलाई सोधेँ, के तपाईँ मनोरञ्जनको लागि जन्मिएको हो? मनोरञ्जन गर्दा गर्दै मर्ने हो? के जीवनको अन्तिम उचाइ त्यही हो? त्यसपछि मैले बिस्तारै उहाँलाई लेखेँ, तपाईँले ध्यान सिक्नुभयो भने जीवनको सबैभन्दा ठुलो मनोरञ्जन तपाईँको आफ्नो ध्यान हुनेछ। तपाईँको लागि सिनेमा हल पनि त्यही ध्यान हुनेछ। तपाईँको लागि मनोरञ्जनका जति पनि साधनहरू छन् ती सबै साधनभन्दा उच्चतम मूल्य यही ध्यान हुनेछ। ध्यान नसिकेको भएर न मनोरञ्जनका अरू विधानहरू हामीले बनाउनु परेको हो। मनोरञ्जन आफैमा केही त्रुटिपूर्ण छैन, तर ध्यान छैन भने त मनोरञ्जन त के हो? जीवनको समय व्यतीत गर्ने साधन हो। के समय व्यतीत गर्नलाई हामीलाई जीवन दिएको हो? टाइम पास गर्ने यो जीवन दिएको हो? आज हाम्रा मनोरञ्जनहरू समय व्यतीत गर्ने साधन मात्रै भएका छन्, टाइम पास मात्रै भएका छन्। त टाइम पास गर्ने सोचले यदि मनुष्यलाई पठाएको हो भने त त्यति आयु कम गरिदिएर पठाइदिए भइहाल्थ्यो नि। यसै टाइम पास, मृत्युपछि त टाइम पास गर्नै पर्दैन। म टाइम पास गर्छु, मनोरञ्जन गर्छु भन्ने न्यूनतम चेतना हो। तर आम मान्छेको लागि यो अत्यन्तै उच्च चेतना हो मनोरञ्जन। जो व्यक्तिले ध्यान सिक्यो उसको लागि ध्यान नै परम आनन्दको स्रोत बन्छ, परम खुसियालीको स्रोत बन्छ। उसले ध्यानको माध्यमबाट आफ्नो जीवनको गहिराई भेट्छ। आफै भित्र सारा संसार भेट्छ यो व्यक्तिले। आफै भित्र संसार भेट्छ, आफै भित्र ईश्वर पनि भेट्छ। जब आफै भित्र ईश्वर भेट्छ त्योभन्दा गहिरो के चाहियो भन्छ?
जीवनको गहिराई, जीवनको चौडाई, जीवनको उचाइ हरेक कुरा व्यक्तिले ध्यानमा पाउन सक्छ। त्यसकारणले विकसित समाजले ध्यान केन्द्र खोल्छ। तल्लो चेतना भएको समाजले व्यक्तिहरूलाई मनोरञ्जन दिन कुलतका नशाका विभिन्न सामग्रीहरू खोलेर राख्नेछन्। उच्चतम चेतना भएको समाजले व्यक्तिहरूलाई मनोरञ्जन प्रदान गर्न र मनोभञ्जन प्रदान गर्न ध्यान केन्द्र खोलेर राख्नेछ। त्यसकारणले हामीले कस्तो समाज निर्माण गर्दैछौँ, हाम्रो चेतना कतातिर गइरहेको छ, हाम्रो वरिपरि हेऱ्यौँ हाम्रा मान्छेले के गर्दैछन्, परिवारले के गर्दैछ, मैले के गर्दैछु यो हेरेँ भने मैले कस्तो समाज देखिरहेको छु, कस्तो समाजमा म बसेको छु त्यो मलाई सर्लक्क थाहा हुन्छ, छर्लङ्ग हुन्छ सबै कुराहरू। त्यसकारणले ध्यान बाहेक मनुष्यको मुक्ति छैन। चाहे भक्ति होस्, चाहे प्रेम होस्, अन्ततोगत्वा त्यो ध्यानमा आएर टुङ्गिन्छ। हरेक विधा ध्यानमा आएर टुङ्गिन्छ। चाहे तन्त्रबाट तपाईँ प्रारम्भ गर्नुहोस्, हठयोगबाट प्रारम्भ गर्नुहोस्, कर्मयोगबाट प्रारम्भ गर्नुहोस्, ज्ञानयोगबाट प्रारम्भ गर्नुहोस्, प्रेम योग भक्ति योगबाट प्रारम्भ गर्नुहोस्, अन्ततोगत्वा अन्तमा यी सबै आधार शिविर हुन्। ध्यानको उकालो चढ्नुपर्छ। ध्यानको उकालो नचढिकन जीवनको सगरमाथा भेटिने छैन।